एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विफल पार्न राजनीतिक दलहरूलाई गम्भीरतापूर्वक लाग्न सुझाव दिएका छन् अध्यक्ष नेपालले आफू नेतृत्वको पार्टी चाँडै दसौँ महाधिवेशन गर्न गइरहेको भन्दै दुई हजार छ सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको उत्तराधिकारी आफूहरू भएको दावी समेत गरे उनले राष्ट्रिय राजनीतिमा आफ्नो नेतृत्वको पार्टीको हैसियत र भूमिका छ भन्ने कुरालाई नबिर्सन अन्य दलहरूलाई चेतावनी दिए अध्यक्ष नेपालले जनतामा निराशा बढेको र राजनीतिमा वितृष्णा र पार्टीहरूप्रति असन्तोषको कारण खोजी गर्दै सुधार गर्नुपर्ने बताए अहिले नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिँदैछ अहिले हाम्रो देशको स्वाधीनता माथि कुनै आघात पुग्ने काम भइरहेको छ कि छैन देशी विदेशी शक्तिहरूको भूमिका कस्तो छ देश प्रति प्रति का प्रतिक्रियावादी प्रतिगामी शक्ति यी सब कुछ बारे में हमीर व्यापक छलफल करूँ रसरी होता को कम्युनिस्ट आंदोलन जोगाउने बचाने लोकप्रिय बनाने काम करना सकता तमाम गंभीर भारों बैठकमा सम्मानित नेता झलनाथ खनालले साम्राज्यवादी शक्ति नेपालका कम्युनिस्टहरूलाई सिद्ध्याउने योजना बुनिरहेको भन्दै पार्टीले वाम एकताको पहल गर्नुपर्ने बताए उनले पार्टीको नवौं महाधिवेशनमा सत्तरी वर्षे उमेर हद राखिए पनि यसको सान्दर्भिकता नै नभएको बताउनुभयो नेता खनालले उमेर हद राख्ने तर विचारवान नेताहरू जन्माउन नसकिएको भन्दै आगामी महाधिवेशनमा पार्टीमा युवाहरूको व्यापक उपस्थिति हुने गरी विधान बनाउनुपर्ने कुरामा पनि जोड दिनुभयो अभी हम देखिखा को कम्युनिस्ट आंदोलन में दक्षिणपंथी भड़काऊ हाबी हो तो दक्षिणपंथी भड़काऊ बाम्युनिस्ट हु दिग्भ्रमित भैर तेस का बाछीटा हमी भिपनी आईपुग ती संपूर्ण बाछीटाबड़ मुक्त भाई एटा सही क्रांति जग में खड़ा पार्टी हामीले निर्माण गर्नुपर्नेछ जसले नेपालको समाजवादी क्रान्ति र रूपान्तरणको ऐतिहासिक प्रक्रिया र प्रवाहलाई मार्गदर्शन गर्न सक्नेछ कमेडहरू हामी त्यो एउटा अत्यन्त ठुलो ऐतिहासिक अभिभाराका सामु छौँ त्यो अभिभारा लिएर अहिले हामी का खडा छौँ पार्टीको आगामी महाधिवेशनको तयारी र विधानका सम्बन्धमा छलफल गर्न बसेको एकीकृत समाजवादीको बैठक शुक्रबारसम्म चल्नेछ समाजवादीले विधान संशोधन गर्न आगामी माघ चौध र पन्ध्र गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्न लागेको छ त्यस्तै देशभर पार्टी सङ्गठनको अवस्था पार्टीको आन्तरिक विवाद समसामयिक परिस्थिति बारे पनि छलफल गरिने र प्रदेश क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी पनि तोकिने जनाइएको छ